गफ गर्नु न, कहाँ स्टिल फोटो खिच्यो यस्तो गरेर, यस्तो यस्तो रमणीय ठाउँ आउनु भएको छ, हो यसरी को बन्द भइरहेछ गुरु, एकछिन आउनु आउनु, अनि यो यत्तिकै समय दिने, सबैको खिचिदिनु ल, खिचिरहेको छ, खिचिराखेको छ, हामी यतिखेर बस्दिनु सर, म बोल्दैछु है, ल ठ्याक्क बोले, कता हेर्नु एकछिन एकछिन हेर्नु, कागिनु भन्दा माथि डाँडा पहिला फोटो खिच्यो त सर, खिचे त खिचिरहेको छ, ठिकै छ, मैले बोले, मलाई मलाई मात्र खिच्नु, बिस्तारो घुमाएर है, जोडी होस् त यस्तो जोडी होस् क्या, सबलाई चुनौती भन्यो है, हामी यतिखेर मुस्ताङको जमसम पार गरेर कागबेनीमा आइपुगेका छौँ, र यो झापाको शान्ति समितिद्वारा आयोजित यो विशेष भ्रमण कार्यक्रममा हामी यतिखेर मुक्तिनाथको दर्शन गर्न गइरहेका छौँ, र वास्तवमा यो यात्रा एकदमै रमाइलो भइरहेको छ, हामीसँग यहाँ झापाका विभिन्न पदमा रहनुभएका व्यक्तित्वहरू पनि हुनुहुन्छ, र यो एउटा जुन एउटा रमणीय दृश्य छ, यसले झापालीहरूलाई मात्र होइन विश्वका जुनसुकै कुनामा बस्नेहरूलाई पनि एकपटक राम्ररी मनमोहक बनाउँछ, तर पनि झापालीहरू झन् धेरै खुसी हुनुभएको छ, र यसै प्रसङ्गमा म थोरै सोध्न चाहन्छु उद्धवजीलाई, तपाईँलाई कस्तो लागिरहेको छ यो यात्रा, तपाईँले यसलाई कसरी अनुभूति गरिरहनु भएको छ? हामी आज यो स्थानीय शान्ति समिति झापाको आयोजनामा मुस्ताङ जिल्लाको जुमसुङमा हामी शान्ति समितिको शुभका अनुभव आदान प्रदान कार्यक्रम अन्तर्गत आज हामी मुस्ताङमा आएका छौँ। तसर्थ हामीले के सोच्यौँ भनेदेखि, मुस्ताङमा हिन्दूहरूको पवित्र तीर्थस्थल मुक्तिनाथ यहाँ भएको हुँदाखेरि सर्वप्रथम हामीले मुक्तिनाथको दर्शन गरेर अनि हाम्रो शान्ति समितिको कार्यक्रमलाई हामीले कार्यान्वयन गरौँ भन्ने हामी सबै साथीहरूको माझमा सल्लाह भएको कारणबाट अहिले हामी मुक्तिनाथको दर्शन गर्न जाँदैछौँ। मुक्तिनाथको दर्शन गरेर फर्किसकेपछि हामी बेलुका 3 बजे स्थानीय शान्ति समिति जुमसुङ र झापाको अन्तर्क्रिया कार्यक्रम शुभकामना आदान प्रदान कार्यक्रममा हामी सहभागी बन्नेछौँ, र हाम्रो अनुभवलाई यहाँ अहिले भन्नुपर्दाखेरि वास्तवमा हामीले यो तेस्रो चरणको कार्यक्रम अनुभव आदान प्रदानको कार्यक्रममा आज हामी जुमसुङमा आएका छौँ, र यो जुमसुङमा आइपुग्दाखेरि मुस्ताङमा आइपुग्दाखेरि अघिल्लो दुईवटा यो अनुभव आदान प्रदानका कार्यक्रमभन्दा बेग्लै अनुभव हामीले यहाँ आज प्राप्त गरेका छौँ। धन्यवाद। नेपाल यति धनी देश रहेछ प्राकृतिक सुन्दरताको सवालमा, कि यो टुरिज्मको यो विकास गर्दाखेरि मात्रै पनि नेपाललाई हामीले अन्य केही कुराहरूमा यो विकासको निमित्त अरू केही कुराहरू हामीलाई आवश्यकता पर्छ जस्तो हामीले लागेको छैन। त्यस कारणले गर्दाखेरि हामी शान्ति समितिमा मात्र नभएर हामी चाहिँ राजनीतिक दलका प्रमुखहरू पनि यहाँ भएको हुँदाखेरि हामी सरकारलाई पनि हामी यो अनुभव सेयर गर्न चाहन्छौँ कि नेपाललाई चाँडोभन्दा चाँडो एउटा पर्यटकीय हिसाब किताबबाट चाहिँ यसको विकास गरेर जानुपर्छ भन्ने आजको हाम्रो यो शान्ति समितिको अनुभवले यो हामीले प्राप्त गरेका छौँ। यो सेयर हामी राज्य समक्ष पनि प्रस्तुत गर्न चाहन्छौँ, र अत्यन्तै रमाइलो, अत्यन्तै रमणीय, अत्यन्तै सुखद पक्ष यो यात्रामा रहेको छ, मै नै कुरा राख्न चाहन्छु। धन्यवाद। तपाईँले कस्तो अनुभूति गरिरहनु भएको छ? मलाई चाहिँ एकदम असल र रमाइलो एक धर्मस्थलमा आएका छौँ। यसले हामीहरूलाई विश्व नेपालीलाई मात्रै होइन विश्वलाई चिनाउने ठाउँ, प्राकृतिक एउटा समयले एउटा हाम्रो महत्त्वपूर्ण देशको भविष्यको अथवा यो देशको लागि अत्यन्त राम्रो महत्त्वपूर्ण ठाउँ रहेछ भन्ने कुरा। सङ्गीताजी जसमाजी मुख्य हुनुहुन्छ है, कस्तो कस्तो अनुभूति गराउनु भएको छ? हामी यस्तो देशमा जन्मेका रहेछौँ जुन देशमा छैन भन्ने कुरा केही पनि रहेनछ भन्ने महसुस भएको छ। सङ्गीताजी, म त आफूलाई एकदम गर्वान्वित महसुस गरिरहेको छु कि मेरो बिहे नेपालमा भयो, मेरो जन्म त इन्डियामा भएको छ तर बिहे नेपालमा भयो, र यो हिन्दूहरूको जुन एउटा पवित्र तीर्थस्थलको रूपमा मुक्तिनाथ क्षेत्र रहेछ, हरेक नेपालीलाई
भन्दा पनि हरेक व्यक्तिलाई एक पटक यहाँ आएर अवश्य नै यो जुन प्राकृतिक सुन्दरता छ त्यसको अवलोकन गर्नुपर्छ। यस्तो दृश्य जसले हेरेन भने उसको जीवन नै सार्थक हुँदैन। सार्थक हुँदैन। ओके, अब सन्देशजी कसरी लिनुभएको छ यात्रालाई? फोटो खिच्न एकदम व्यस्त हुनुहुन्छ, मस्त हुनुहुन्छ। एकदम असाध्य सुन्दर ठाउँ, मलाई लाग्छ यो नेपालको मात्रै होइन यो विश्वकै अत्यन्त सुन्दर ठाउँ हो। तर के हो भने यति धेरै सुन्दर ठाउँ, यति धेरै रमणीय ठाउँ भए तापनि अझै यहाँ केही विकासहरू गर्नुपर्ने आवश्यकताहरू देखेँ। बाटोघाटोदेखि लिएर अन्य क्षेत्रहरूको धेरै विकास गर्नुपर्ने आवश्यकता देखेँ। असाध्यै राम्रो मलाई लाग्छ सरकारले उचित ध्यान दिन सक्छ, एकदम उचित गन्तव्य स्थलमा रहन सक्छ भन्ने मलाई लाग्छ। मैले अहिलेसम्म भ्रमण गरेको नेपालको सबै ठाउँमध्ये उत्कृष्ट ठाउँ लाग्यो, एकदम राम्रो। समेजकजी तरिका जतिखेर मस्त भएर हुन्छ, कस्तो अनुभूति गरिरहनु भएको छ? ओहो, क्या रमाइलो जीवनको यो पल नि अविस्मरणीय छ के। हामी त खास उद्देश्य अब यो शान्ति समितिको यो भ्रमण अनुभव साटासाथ विभिन्न के अरे शान्ति समितिहरू मुस्ताङ का अन्य जिल्लामा पर्ने यस शान्ति समितिसँगको भेटघाट गरेर के लिउँ भनेर त्यही सिलसिलामा हामी भ्रमणमा छौँ। अहिलेको भ्रमण यो रमाइलो रमाइलो यो टिम लु चढौँ त, सबैजना चढौँ त, यहाँहरू नै यहाँ यो दृश्य पाइन्छ ल हेर्नु यहाँ। चढ्नु न तपाईँहरू चढ्नु न, चढ्नु न सबैजना। दाइ मेरो एउटा यहाँबाट नि क्यामेरा मैले यस्तो खिच्दै गरेको प्रोफाइल यताबाट आउने गरी खिचिदिनु यहाँबाट चट्ट प्रोफाइल पिक्चर बन्ने गरी लु त। के अरे यो क्यामेरा मैले खिच्दै गरेको होइन, क्यामेरा खिच्दै गरेको फोटो क्या लु त लु खिच्दिनु चट्ट प्रोफाइल पिक्चर बनाउँछ है, बरु उल्टो बन्छ भने यता फर्किन्छ पर्खिनु ल यता भन्दैन लु त। गुरुलाई म इन्टरभ्यू लिन सक्छु थोरै नजिकबाट क्या, नजिकबाट ठुलो आउने गरी यस्तो म उता लिँदैछु क्या पाहाडलाई त।